ए डाक्टर साहब आउनु भएछ। डाक्टर साहब नमस्ते। अहिले नमस्ते होइन शर्माजी, गो कोरोना। ए हो गो कोरोना, गो कोरोना, गो कोरोना, गो कोरोना, गो कोरोना, कोरोना गो। कसलाई के भएको? हेर्नु डाक्टर साहब, मेरो छोरो हिजोदेखि के भएको हो यस्तो अवस्थामा? हुन्छ म चेक गर्छु तपाईँको छोरा। कहिलेदेखि यस्तो भएको अनि यस्तो हुनुको न्यू चाहिँ के थियो? खासमा हिजोको कुरो हो डाक्टर साहब। अस्वी आज लकडाउनको लास्टको दिन हो नेपालमा, भोलिबाट लकडाउन खोलिहाल्छ। एक हप्तामा सरकारले फ्लाइट पनि खोलिहाल्दा 10 तारिकमा मेरो फ्लाइट छ, त्यसपछि म त त्यहीँ अमेरिका आइहाल्छु अनि भेटघाट भइहाल्छ हाम्रो, अनि हामी त्यहीँ बे गर्नुपर्छ है स्वी। ल चिन्ता नलिबस्छ। ए बाबु। हजुर ड्याडी। खबर थाहा पाइस? सरकारले फेरि लकडाउन थपेछ 12 दिन। बाबु। ए बाबु के भयो तँलाई? के हल्लो चल्दै मचाउँदैन त, के भयो होला? शर्माजी स्विटी चाहिँ को हो नि? उसको स्विटी मेरो छोराको गर्लफ्रेन्ड हो डाक्टर साहब। उनीहरू रिलेसनसिपमा भएको 5 वर्ष भइसक्यो। अब यो 10 तारिकमा चाहिँ मेरो छोरा अमेरिका जाँदैछ स्विटीलाई भेट्नलाई, तर सरकारको लकडाउनले गर्दाखेरि क्यान्सल भयो जानलाई। कुरो त्यही भएको हो। ए कुरा त्यस्तो भयो, मैले कुरा बुझेँ बाबुलाई के भएको। ओहो सरकारले लकडाउन खोलेछ त? लकडाउन खोल्यो? ओहो अब म स्वीटीसँग भेट्न जान पाउँछु। ड्याडी लकडाउन खोलेछ? यस। खासमा तपाईँको छोरा नलकोमामा पुग्या रहेछ। यो चाहिँ करोडौँमा एकजनालाई हुने कुरा हो। नेपालमा अहिलेसम्म एकजनामा पनि देखिएको छैन यस्तो केस। अहिले लकडाउनले गर्दाखेरि तपाईँको युरोप अमेरिकामा चाहिँ यस्तो केसहरू धेरैजनामा देखिएको छ। अब अहिले त तपाईँको छोरा ठिक छ, तर याद राख्नुहोस् शर्माजी, यदि तपाईँको छोराले यो लकडाउन भएको फेरि खबर थाहा पायो भने फेरि कोमामा पुग्न सक्छ है। खास म अहिले लागे। नमस्ते अनि डाक्टर साहब, गो कोरोना। मलाई हतार छ शर्माजी, मन लाग्यो है डाक्टर साहब, गो कोरोना। कोमामै पुगेछ छोरो त। करोडौँमा एकजनालाई हुने कोमा लागेछ। छोटा त जङ्गा के हो? च्यानल चेन्ज गरेको? कस्तो राम्रो गीत गाइरहेको थियो, एकछिन त्यही लगा नै हेऱ्यौँ भने। ए ड्याडी हलिउड फिल्म हेर्न लगाएको, एकछिन डिस्टर्ब नगर्नु। तर याद राख्नु शर्माजी, यदि तपाईँको छोराले यो
यो लकडाउन भएको फेरि खबर थाहा पायो भने फेरि गोमामा पुग्न सक्छ है। ओहो बाबु, सरकारले फेरि लकडाउन थपेको छ नि 12 दिन। बल्ल छोरा कुमामा पुग्यो, आफूले भने प्रोग्राम हेर्न पाउने भयो नि। एकछिन कुमामा पुऱ्याइदिएको, टिभी हेर्नै दिएन, खाजा त्यहाँ राखिदिएर जाउ न तिमी।